So अब 29th of September we are celebrating World Heart Day र हार्ट भनिसकेपछि everyone is really concerned about it र हामी धेरै कुरा पनि गर्छौं तर कुराकानी गर्छौं हार्ट डिजिज को बारेमा तर आज हामी स्पेशली फोकस गर्छौं हाम्रो कन्भर्सेसन अन हार्ट सर्जरीज को बारेमा जसको तपाई एउटा स्पेशलिस्ट पनि हुनुहुन्छ हैन डाक्टर साहब सो मेन थिङ इज एउटा यस्तो टेक्नोलोजी छ जुन तपाईहरुले मेडिसिटीमा इन्ट्रोड्युस गर्नुभयो जुन तपाई आफैले पनि लीड गर्नु भएको छ हैन सो यसलाई भनिन्छ एक्मो टेक्नोलोजी आई थिंक आई should start my question from here. Extracorporeal membrane oxygenation भनिन्छ जसलाई ECMO technology. यो टेक्नोलोजी को बारेमा कुरा गरौँ सबैभन्दा फर्स्टमा व्हाट इज ECMO टेक्नोलोजी? ECMO भनेको त्यही हजुरले जुन भन्नुभयो एक्स्ट्राकर्पोरियल मेम्ब्रेन अक्सिजनेसन भन्छ यो चाहिँ एउटा उपकरण या एउटा इक्विपमेन्ट हो जसबाट चाहिँ हामीले आकस्मिक रूपमा मुटु र फोक्सोलाई सहयोग गर्न सकिन्छ र यो गर्ने भनेको मैले जुन भने आकस्मिक रूपमा गर्दछौं र यसको प्रिन्सिपल भनेको चाहिँ जुन हामीहरूले मुटुको शल्यक्रिया गर्दाखेरि हार्ट लङ मसिन भन्छौं एउटा यन्त्र हुन्छ जसले चाहिँ हार्ट र लङको काम गर्छ हार्टकोमा चाहिँ पम्प हुन्छ जसले चाहिँ मुटुको जस्तै रगत पम्प गरेर सर्कुलेसन मेन्टेन गर्छ र लङको काम चाहिँ एउटा अक्सिजनेटर हुन्छ यो अक्सिजनेटरले चाहिँ शरीरको कार्बन डाइअक्साइड निकालेर र शरीरमा अक्सिजनको मात्रा बढाइदिन्छ र यो उपकरण चाहिँ हामीहरूले पाइपबाट विभिन्न ठाउँबाट कहिलेकाहीँ छातीबाट या इभन खुट्टाको रगत नलीहरूबाट चाहिँ त्यो मसिनमा जोडेर अनि त्यसपछि युज गरिन्छ यो उपकरण हुन त एकदम रिसेन्ट होइन इट हेज बीन देयर इन नेपाल फर आई थिंक एटलिस्ट अराउन्ड मोर देन 10 years तर यसको इम्पोर्टेन्स आउन थालेको चाहिँ अहिलेको जुन पेन्डेमिकले गर्दाखेरि चाहिँ इट हेज कम इन्टु प्रोमिनेन्स मैले यो फ्राइडे मात्र हेरिरहेको थिएँ हामीहरूको एउटा एल्सो रेजिस्ट्री भन्ने हुन्छ भनेको एक्स्ट्रा कर्पोरेट लाइफ सपोर्ट अर्गनाइजेसन वर्ल्ड वाइड हो जुनमा नेपाल मेडिसिटी पनि वी अल्सो अ मेम्बर त्यसमा विश्वभर अहिलेसम्म अलमोस्ट 1,75,000 चोटि चाहिँ एक्मो प्रविधि युज गरेको छ संसारभरि त्यसमध्ये कोभिडमा चाहिँ अलमोस्ट 8,500 जति युज भएको छ वर्ल्ड वाइड तर विशेष गरी यो चाहिँ नर्थ अमेरिका र युरोपमा युज भएको छ एसिया पेसिफिक रिजनमा अलमोस्ट अराउन्ड 130 पेसेन्ट्समा युज भएको छ हामीहरूले चाहिँ यो कोभिडको दौरानमा 3 जना बिरामीमा यो युज गरेर किनभने कस्तो भने दिज आर पेसेन्ट्स जसलाई चाहिँ यो सपोर्ट गरेन भने दे आर नट गोइङ टु सर्भाइभ अनफर्चुनेटली यसको पनि कम्प्लिकेसन्सहरू छन् वर्ल्ड वाइड रिजल्ट्स इज अल्सो ओन्ली 50% सो पिपल हु रिक्वायर एक्मो उहाँलाई एक्मोमा राखेपछि चाहिँ ओन्ली 50% एक्चुअली सर्भाइभ आउट अफ हस्पिटल सर्भाइभल बट दिस इज समथिङ लाइक अ लास्ट रिजोर्ट र मैले के देख्छु भने यो एक्मो प्रविधि चाहिँ इज गोइङ टु बिकम भेरी बिग वर्ल्ड वाइड इन फ्युचर ओके सो यहाँले भन्नुभएको चाहिँ क्रिटिकल पेसेन्टहरूको लागि इट्स भेरी हेल्पफुल हैन सो वी अल नो अबाउट भेन्टिलेटर्स हुन त भेन्टिलेटर्सको बारेमा पनि हामीलाई छ सो एक्मो एन्ड भेन्टिलेटर्स इज इट क्वाइट सेम नट एक्ज्याक्टली किनभने यो मेसिनबाट चाहिँ फोक्सोको पनि काम गर्छ र मुटुको पनि काम गर्छ यसबाट चाहिँ कस्तो भने तपाईले मुटुलाई मात्र सपोर्ट गर्न सक्नुहुन्छ फोक्सोलाई मात्र सपोर्ट गर्न सक्नुहुन्छ र मुटु र फोक्सो दुवैलाई सपोर्ट गर्न सक्नुहुन्छ त्यसले गर्दाखेरि भेन्टिलेटरमा राखेर पनि बिरामीलाई हामीले शरीरमा अक्सिजनको मात्रा बढाउन नसकेपछि चाहिँ त्यसपछि यो एक्मो प्रविधि अगाडि आउँछ अलराइट सो जस्तै बिरामीको कुन अवस्थामा चाहिँ यो बस आर्टिफिशियल सपोर्ट सिस्टम या यसको आवश्यक पर्दछ जस्तै एक्मोको आवश्यकता पर्दछ हैन कुन लेभल जस्तै अब यो कोभिडले पनि धेरै कुरा सिकायो यो कोभिडको प्रमुख कम्प्लिकेसन्स भनेको नै शरीरमा अक्सिजनको मात्रा कम हुनु हो सो त्यसकारणले गर्दाखेरि यो चाहिँ कुन लेभलमा गइसकेपछि चाहिँ नि एक्मो सपोर्टमा चाहिँ राखिन्छ बिरामीलाई सो यो एक्मो प्रविधि चाहिँ खास सुरु भएको चाहिँ कस्तो भने मुटुको शल्यक्रियापछि सपोर्ट गर्नलाई हो किनभने हामीहरूले मुटुको शल्यक्रिया गर्दाखेरि कहिलेकाहीँ मुटु धेरै नै कमजोर हुन्छ कमजोर मुटु अपरेसन गरिसकेपछि कमजोर हुँदाखेरि अलिकति रिकभर गर्नलाई टाइम लाग्छ र कहिलेकाहीँ इभन मुटुको शल्य गरिसकेपछि किनभने हामीले मुटुको शल्यक्रिया गर्दाखेरि चाहिँ मुटुलाई बन्द गर्छौं यो हार्ट लङ मसिनमा राखेर
मुटुलाई एउटा स्पेसल सल्युसन दिएर मुटुलाई बन्द गर्छौँ, फोक्सोलाई पनि बन्द गर्छौँ। सो त्यो पिरियडमा चाहिँ दिस मेसिन वर्क्स एज द हार्ट एन्ड लङ। हामीहरूले शल्यक्रिया गर्छौँ, त्यसपछि चाहिँ अगेन हामी रिभाइभ गर्छौँ हार्टलाई। त्यसले गर्दाखेरि प्राथमिकता सुरुमा यो डेभलप भएको चाहिँ हार्ट सर्जरीलाई सपोर्ट गर्नलाई हो, तर ग्रेजुअली यसको रोल एक्सप्यान्ड हुँदै गएको छ। यो हामीहरू अहिले युज गर्छौँ इभन लङ डिजिजहरूमा, जस्तै एकदम कृत्रिम लङ्स इन्फेक्सनहरू, निमोनियाहरू। अनि अब यो प्रोमिनेन्स आयो अघि हजुरले जुन भन्नुभयो कोभिडमा। पहिला योभन्दा अगाडि सार्सको जुन पेन्डेमिक त हुन पाएको थिएन, त्यो बेला पनि एकदमै युज भएको थियो। कहिलेकाहीँ ड्राउनिङमा हामी युज गर्छौँ र कहिलेकाहीँ कुनै कुनै विषादीहरूले गर्दाखेरि, स्पेसली नेपालमा मैले देखेको चाहिँ यो एल्युमिनियम फस्फाइड पोइजनिङ भन्छ नि, जुन मुसा मार्नलाई युज गर्ने, त्यो पोइजनले चाहिँ त्यो अब कहिलेकाहीँ सुसाइड अटेम्प्ट्सहरू गर्दाखेरि चाहिँ यो पोइजनले चाहिँ हार्टलाई एकदमै डिप्रेस गर्छ। त्यस्तोमा चाहिँ हामीहरूले इभन नेपाल मेडिसिटीमा आई थिङ्क 3 पेसेन्ट्समा युज गरेको छौँ। ओके, सो द रेट्स आर क्वाइट गुड, रिजल्ट्स आर क्वाइट गुड यसको? एक्सेप्टेबल इन्टरनेसनली। मैले अघि जुन सुरुमा भने देयर इज अलमोस्ट 50% मोर्टालिटी। हामीहरूकोमा चाहिँ 9 जना बिरामीमा युज गरेका छौँ। तीमध्ये हामीहरूले वी आर एबल टु 3 people were able to survive, 2 survived out of hospital discharge। अनि एकजना चाहिँ खास एक्चुली माउन्टेनियर हुनुहुन्थ्यो, मकालु क्लाइम्ब गर्दाखेरि he got lost। he was a doctor, he was an anesthetist, बेहोस गर्ने डक्टर साहब हुनुहुन्थ्यो उहाँ चाहिँ, but he was into mountaineering, he got lost मकालुमा हराउनु भएको थियो। and then when they brought him to us, he was in a very critical case, he almost expired in the ICU in the sense मुटु र फोक्सो बन्द भएको थियो र त्यसपछि हामीले एक्मो प्रविधिमा हालेर 3 days जति राखेर अनि त्यसपछि उहाँको फ्यामिली दे वान्टेड टु शिफ्ट टु ब्याक टु सिङ्गापुर जहाँ उहाँ काम गर्नुहुन्थ्यो। सो देन वी युज द पोर्टेबल एक्मो टु शिफ्ट। सो त्यसै कारण अघि मैले जुन भनिनँ त्यसमा यो एक्मोको रोल अझ कस्तो एक्सप्यान्ड भइरहेछ भने इभन हामीहरूले जस्तै हार्ट कार्डियक अरेस्ट भन्छ नि, हार्ट एट्याक भन्दा पनि मुटु बन्द हुने, किनभने जहिले पनि जुन बिमारीमा पनि ग्रेजुअली गएर हार्ट कमजोर भएर बन्द हुन्छ, फोक्सो काम गर्दैन। त्यस्तोमा चाहिँ अहिले नयाँ प्रविधि के आएछ भने इमर्जेन्सी बेसिसमा हामीले इमर्जेन्सीमै एक्मो हाल्छौँ। त्यो भएपछि हार्ट र लङ काम गर्न थाल्छ। त्यसपछि वी ट्राई एन्ड समटाइम्स यु डोन्ट ह्याभ टाइम, बिरामीहरू आउँदाखेरि उहाँहरूको मुटु बन्द हुन्छ, त्यस्तोमा चाहिँ हामी क्विकली एक्मोमा राख्छौँ एन्ड देन वी इन्भेस्टिगेट फर्दर। अरू भनेको जुन अहिले मैले भने हाल ट्रान्सपोर्ट सिस्टममा पनि क्रिटिकल पेसेन्टहरू ट्रान्सपोर्टमा पनि युज हुन्छ र इभन हार्ट ट्रान्सप्लान्टमा मुटुको जुन अङ्ग प्रत्यारोपण गर्छौँ नि मुटुमा, त्यसमा चाहिँ युजली हामीहरूको 6 to 8 आवर्सको इन्टरम पिरियड हुन्छ। त्यो भित्रमा चाहिँ एकजनासँग जुन निकालेर डोनर भन्छौँ उहाँसँग निकालेर हामीले चाहिँ रेसिपिएन्टमा गर्नुपर्छ। तर यो प्रविधि आएपछि द्याट ड्युरेसन, किनभने हामीले त्यो डोनर मुटुलाई पनि यो प्रविधिमा राखेर त्यो ड्युरेसन बढाउन सकिन्छ। अब हामीहरूका मुटुको अङ्ग प्रत्यारोपण चाहिँ छैन, तर कस्तो भने विदेशमा स्पेसली डिफ्रेन्ट प्लेसेसमा युजली जस्तै अमेरिकामा चाहिँ यु हेभ लाइक अ 2 or 3 hours को ट्राभल पिरियड वे हामीहरू ट्राभल गरेर प्लेनबाट प्रोक्योर गर्छौँ अनि लिएर आउँछौँ। तर अब यो प्रविधि आएपछि यु क्यान इभन गो मोर फर्दर।